लिन सकेका थिए भने डेटा सेवा 3G को गति र अन्य डिभाइस एनसेलको विशेष हाइटेक जोनमा चलाएर टेस्ट गर्नको भीड लागेको थियो। दोस्रो सातामा पनि फिल्म छक्का पञ्जा हेर्न हलमा दर्शकको संख्या उत्साहजनक देखिएको छ। दर्शकको चाप बढेपछि कतिपय हलले शो पनि थपेका छन्। चाबली स्थित गोपीकृष्ण हलमा गत शनिबारको जस्तो यो शनिबार पनि छक्का पञ्जा हेर्न आउने दर्शकको संख्या उच्च रहेको छ। बिहानी शोदेखि नै चारवटा हल हाउसफुल भएको गोपीकृष्णमा मध्याहमा त दर्शकले छक्का पञ्जाको टिकट पाउनु पर्ने भन्दै नारा समेत लगाएका छन्। ग्राउन्ड भरि भरिएका दर्शकले टिकट चाहियो भन्दै चर्को स्वरमा नारा लगाएपछि निर्देशक दीपाश्रीले साँझ शोमा फिल्म हेर्न आग्रह गरेकी थिइन्। बिहानी शोदेखि नै हलमा छक्का पञ्जा हेर्ने दर्शकको चाप उच्च रहेको जानकारी दिँदै गोपीकृष्ण मुभीजका लाइभ म्यानेजर तीर्थ पौडेलले भने दोस्रो शनिबार चार चारवटा हल दिँदा पनि नपुग्ने दर्शक आएका छन्। कुनै पनि नेपाली फिल्म हेर्न गोपीकृष्णमा यति धेरै दर्शक आएका हुन्। अमिताभ बच्चन स्टारर फिल्म पिङ्कलाई हटाएर छक्का पञ्जा लगाउँदा पनि दर्शकलाई टिकट नपुगेको उनको भनाइ थियो। निर्देशक सुदर्शन थापाले नयाँ फिल्म निर्माणको घोषणा गरेका छन्। चर्चित मोडल तथा अभिनेता पल्सा र अभिनेत्री पूजा शर्मालाई लिएर सुदर्शनले फिल्म म यस्तो गीत गाउँछु निर्माण गर्ने भएका हुन्। सुदर्शन थापा नै निर्देशित फिल्म प्रेम गीतको शीर्षक गीतबाट नाम जुराएको फिल्मको दुबईमा आयोजित एक समारोहमा फिल्म निर्माण र निर्देशकको घोषणा गरिएको हो। सुदर्शन स्वयंकै कथा रहेको फिल्ममा अर्जुन पोखरेलको संगीत रहने पनि जानकारी गराइएको छ। फिल्ममा पल्सा र पूजा सँगै अभिनेता सरोज खनाल र नवीन मानन्दरको समेत अभिनय रहनेछ। तिहारपछि फिल्मको शूटिङ शुरू हुनेछ। मोडलिङमा धेरै फ्यान कमाएका पल र प्रेम गीतबाट चर्चा बटुले कि पूजाको केमिस्ट्री कस्तो हुने हो, त्यो फिल्म रिलिजको बेला पक्का देखिनेछ। गायक हिरण राईको एकल सांगीतिक कार्यक्रम आज इटरीमा सम्पन्न भएको छ। विगत एक दशकदेखि निरन्तर सांगीतिक क्षेत्रमा लागेका राईले कार्यक्रममा दर्जन बढी गीत गाएका थिए। गत वैशाख 13 गते धरानमा उनको एल्बम टाई फिटिङ विमोचन गरिएको थियो। राईको एकल सांगीतिक कार्यक्रममा प्राध्यापक डाक्टर टंक नेउपाने, राजकुमार राई, जयबहादुर खड्का, शालिक लुइटेल, बाबुराम बिक, अमर राई, सुमन भट्टराई तथा संचारकर्मी लगायत सयौंको उपस्थिति रहेको थियो। गायक हिरण राईले आफ्नो एल्बम अतिथिलाई वितरण समेत गरेका थिए। गायक राईले नयाँ एल्बमको तयारी गर्दै गरेको समेत बताएका छन्। श्रोताहरूलाई कमेडी गीत सँगै अन्य गीतबाट भरपूर मनोरञ्जन गराएका थिए हिरण राईले। हवस् त, राति 9 बजेको नमस्ते मनोरञ्जन खबर यति नै। भोलि राति 9 बजेसम्मका लागि म अर्जुन बिदा हुन्छु। नमस्ते, शुभरात्री।